अहिले अनुजभाइ.com ले विभिन्न अनलाइन बिजनेस, अनलाइन मार्केटिङ, एफिलिएट मार्केटिङ तथा फाइबर सम्बन्धी धेरै राम्रो ट्रेनिङहरू दिइरहेको छ र नेपालका धेरै युवाहरूले यो ट्रेनिङ लिएर घरैमा बसेर अनलाइनमा काम गरेर राम्रो इन्कम समेत गरिरहेका छन् भने अहिले अनुजभाइ.com ले चाहिँ यो बारेमा केही नबुझेको नजानेकोहरूको लागि भनेर एउटा फ्री ट्रेनिङ पनि ल्याएको छ जुन ट्रेनिङ भनेको इम्पावर अनलाइन बिजनेस ट्रेनिङ हो र यो ट्रेनिङ लिइसकेपछि हामीले अनलाइनमा के काम गर्न सक्छौं हामीले अनलाइनमा के काम गर्नु पर्ने हुन्छ र अनलाइनमा कसरी हुन्छ इन्कम भन्ने बारेमा हामीले केही जानकारी लिन सक्छौं यो ट्रेनिङ लिइसकेपछि र तपाई पनि अनलाइनमा काम गर्न चाहनुहुन्छ र यो इम्पावर अनलाइन बिजनेस ट्रेनिङ चाहिँ फ्रीमै लिन चाहनुहुन्छ भने यो भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नु होला। नमस्कार, म राजकुमार, तपाईलाई यो मेरो युट्युब च्यानलमा स्वागत छ। यदि तपाई यो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने यो मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै छेउमा रहेको बेल आइकनलाई समेत प्रेस गरेर अल नोटिफिकेसन अन गर्नु होला, जसले गर्दा मैले अपलोड गरेको यस्तै अनलाइन बिजनेस, अनलाइन मार्केटिङ, एफिलिएट मार्केटिङ तथा फाइबर सम्बन्धी कुनै पनि भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाई समक्ष आउने छ र यो युट्युब च्यानलमा अपलोड भएको कुनै पनि भिडियोहरू मिस हुने छैनन् भन्दै म आज तपाईलाई यो भिडियो मार्फत हामीले कसरी इम्पावर अनलाइन बिजनेस ट्रेनिङ चाहिँ फ्रीमै लिने भनेर म तपाईलाई प्र्याक्टिकली रूपमा देखाउने छु। जुन प्र्याक्टिकली रूपमा हेर्नको लागि चाहिँ मेरो ल्यापटपको स्क्रिनतिर लागौं। इम्पावर अनलाइन बिजनेस ट्रेनिङ चाहिँ फ्रीमा लिनको लागि चाहिँ म मेरो ल्यापटपको क्रोम ब्राउजरमा जान्छु। क्रोम ब्राउजरमा गइसकेपछि यहाँ म न्यू ट्याब गर्छु र यहाँ टाइप हान्छु www.bit.ly/RKRAI838 www.bit.ly.com/RKRAI838 गरेर यसलाई म इन्टर हान्छु। यति हानिसकेपछि यहाँ ल फर्स्ट क्रिएट योर एकाउन्ट टु बाई कोर्स भनेर लेखेको छ। त्यसपछि यहाँ तलतिर साइन अप लेखेको छ। यहाँ साइन अपमा क्लिक गरेर हामीले साइन अप गर्नुपर्ने हुन्छ। त्यसैले म यहाँ साइन अप गर्छु। यहाँ मैले साइन अपमा क्लिक गरिसकेको छु। हामीले साइन अपमा क्लिक गरिसकेपछि यहाँ यस्तो खालको इन्टरफेस खुल्छ। यहाँ रजिस्टर भनेर आएको छ। त्यसपछि एकाउन्ट डिटेल्स भनेर आएको छ। त्यहाँ यहाँ युजर नेम, इमेल एड्रेस, चुज पासवर्ड, प्रोफाइल डिटेल्सहरू हामीले लाउनु पर्ने हुन्छ। त्यसैले म सुरुमा युजर नेम हान्छु। यहाँ युजर नेम हाने त्यसपछि यहाँ म इमेल एड्रेस हाल्छु। इमेल एड्रेस पनि हाल्यो भने यहाँ पासवर्ड हाल्छु। अब पासवर्ड एउटा कुनै पनि हामीले पासवर्ड राख्नुपर्ने हुन्छ। अब यहाँ कन्फर्म पासवर्ड गर्छु। यो पासवर्डलाई कन्फर्म गर्छु। पासवर्ड नै हाले भने अब प्रोफाइल डिटेल्समा म यहाँ नाम राख्छु। नाम चाहिँ म लोकेसन अब यहाँ काठमाडौँ राख्दैछु। यहाँ बायोडाटा भनेर आएको छ। यहाँ बायोडाटामा चाहिँ आफ्नो बारेमा लेख्नु पर्ने हुन्छ। म चाहिँ अब यो भिडियो लामो हुन्छ त्यसैले यहाँ म कुनै यति मात्र राखिदिन्छु। तपाईहरुले चाहिँ आफ्नो बायोडाटा राख्नु होला। यहाँ यति गरिसकेपछि यहाँ आई एग्रीमा म क्लिक गर्छु र यसलाई म कम्प्लिट साइन अप मा क्लिक गरिदिन्छु।
कम्प्लिट साइन अपमा क्लिक गरिसकेपछि यहाँ रजिस्टरमा एक्टिभेट योर एकाउन्ट भनेर आएको छ। अब यति गरिसकेपछि हाम्रो जुन मैले अघि इमेल एड्रेस हालेको छ त्यो इमेलमा चाहिँ एउटा मेल आएको हुन्छ। म हेर्छु यहाँ अनुज भाइ कोर्स भनेर यहाँ एउटा मेल पनि आइसकेको छ। अब यसलाई म क्लिक गर्छु र यहाँ क्लिक गरिसकेपछि यो मेलमा चाहिँ एउटा लिङ्क आएको हुन्छ। यो लिङ्कमा क्लिक गरेर ओपन गर्ने हुन्छ। त्यसैले म ओपन गर्छु यसलाई। यति गरिसकेपछि यहाँ एक्टिभेट योर एकाउन्ट भनेको छ। यहाँ एक्टिभेटमा क्लिक गरेर हामीले आफ्नो एकाउन्टलाई एक्टिभेट गर्नुपर्ने हुन्छ। त्यसैले म यहाँ एक्टिभेटमा क्लिक गरेँ। हेर्नु होला यो एकाउन्ट चाहिँ बनिसकेको छ। अब यसलाई म यहाँ चाहिँ मेरो एउटै ल्यापटपमा भएर यहाँ देखाएको छ भने यसलाई म लगआउट गरेर फेरि लगइन गरेर तपाईहरुलाई देखाउँछु। अब यहाँ हेर्नु होला लगइन गर्छु। अब यसलाई म अघि मैले बनाएको आइडी र पासवर्ड हानिसकेको छ। यसलाई म लगइन गर्छु। हेर्नु होला यो एकाउन्ट चाहिँ बनिसकेको छ जुन अहिले भर्खर मैले बनाएको हो। यहाँ कोर्सेसमा 0 छ। तपाईहरुको चाहिँ जुन ट्रेनिङ आइसकेपछि कुन ट्रेनिङ लिनुहुन्छ त्यो अनुसारको यहाँ 1 2 हुँदै आउँछ भने यहाँ अहिले 0 छ। अब यति भइसकेपछि यहाँ हेर्नु होला हामीले अब यो प्रोफाइल पिक्चरहरु पनि चेन्ज गर्न सक्छौं। त्यसैले यहाँ प्रोफाइलमा जानु पर्ने हुन्छ। प्रोफाइलमा गइसकेपछि यहाँ हेर्नु होला यो नाम, बायोडाटा, लोकेसन पनि चेन्ज गर्न सक्छौं भने हामीले प्रोफाइल चेन्ज गर्नको लागि चाहिँ यहाँ चेन्ज प्रोफाइल फोटोमा जानु पर्ने हुन्छ। त्यसपछि यहाँ हामीले सिलेक्ट योर फाइलमा गएर यसरी गएर चाहिँ यहाँबाट हामीले फाइलबाट कुनै पनि फोटो लिन सक्छौं। म चाहिँ अहिले लिन्न किनभने मेरो अलरेडी अर्को ओरिजिनल एकाउन्ट छ। त्यही भएर म यहाँ फोटो कुनै पनि सेभ गर्दिन। ड्याशबोर्डमा जान्छु म। यसैगरी तपाईहरुले पनि एकदम सजिलै anujbhai.com को चाहिँ फ्री ट्रेनिङ लिनको लागि यसैगरी एकाउन्ट बनाउन सक्नुहुन्छ र तपाईहरुले पनि यस्तै एकाउन्ट बनाएर फ्री ट्रेनिङ लिन चाहनुहुन्छ भने यसैगरी तपाईहरुले आफ्नो एकाउन्ट बनाउनुहोस् र यही भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्दा पनि हुन्छ वा यही भिडियोको तल डिस्क्रिप्सनमा चाहिँ मेरो फेसबुक लिंक राखिदिएको छु। मेसेन्जर मार्फत मलाई सेन्ड गर्नु होला र मलाई जानकारी गराउनु होला। यति गर्नुभयो भने तपाईले फ्री ट्रेनिङ एकदम सजिलै पाउन सक्नुहुन्छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला र लाइक गर्नु होला, शेयर गर्नु होला र यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्दिनु होला। साथै छेउमा रहेको बेल आइकनलाई समेत प्रेस गरेर अल नोटिफिकेसन अन गर्नु होला। जसले गर्दा मैले अपलोड गरेको कुनै पनि भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाई समक्ष चाहिँ आउनेछ र यो युट्युब च्यानलमा अपलोड भएको कुनै पनि भिडियोहरु मिस हुने छैनन् भन्दै म आज यो भिडियोबाट बिदा लिन चाहन्छु। हस्त नमस्ते।